आज पार्वत्य श्रमिक सङ्गठन सामान्य मञ्चको एउटा एकदमै जरुरी सभा हाम्रो ठकुरी साहबको सभापतित्वमा एउटा मिटिङ हामी बसेको थियौँ र आजको मिटिङ बस्नु र आज श्रमिकहरूलाई जुन चाहिँ सन्देश दिनको लागि हामी यहाँ आएको छौँ र विशेष गरेर सर्वविदित नै छ 2023 अनि 2024 को बोनस सेप्टेम्बर 2 तारिकदेखि सुरु भएको हो र 2 तारिकको दिन हामी सम्पूर्ण श्रमिक सङ्गठनका केन्द्रीय समितिहरू डिटिएमा हामी मिटिङ गर्नु गएका थियौँ र त्यस मिटिङमा डिटिए र आइटिएको तर्फबाट 833 को एउटा नोटिस थमाइसकेपछि हामी ट्रेड युनियन्सहरू त्यो नेगोसिएसनलाई खुल्ला गर्नुको निम्ति नेगोसिएसन हुनुपर्छ यसरी बन्द हुनु हुँदैन भनेर सर्वप्रथम हामी युनियन्सहरूले एउटा सामान्य मञ्च तयारी पारेर त्यो नेगोसिएसन ओपन गर्नुको लागि हामीले आन्दोलन गर्न सुरु गऱ्यौँ है। त्यो आन्दोलन नेगोसिएसन ओपन गर्नु मात्र थियो किनभने डिटिएले एउटा रिजिट एउटा चिठी हामीलाई पत्रचार गरिसकेपछि हामीले गेट मिटिङ है डिस्प्याचको बन्दी यो कार्यक्रमहरू हामीले गर्न थाल्यौँ र 18 दिनको बादमा सरकारको टेबलमा डिटिए र आइटिएले मिटिङको चिठी दिइसकेपछि 18 दिनको बादमा जब सरकारको टेबलमा हामी गयौँ र जाँदाखेरि लगातार 3-4 वटा मिटिङहरू भयो त्यो सबैलाई सर्वविदित नै छ र मालिकहरू 833 देखि 13 सम्म मात्रै पुग्यो र यो आन्दोलन त्यहाँदेखि एउटा 20% जस्तो प्रकारले मालिकहरू 833 एउटा रिजिट हुन्छ भने हामी पनि 20% हामी रिजिट बस्यौँ अनि हामीलाई थाहा छ इन्डस्ट्रीको हालत यस्तो छ इन्डस्ट्रीको हालत उस्तो छ सबै कुरा हामीलाई थाहा छ तर हामीलाई यो पनि थाहा छ कि वाइ 20% हाम्रोमा लजिक छ हामीलाई किन चाहिँ 20% चाहिन्छ त्यसको हामीलाई लजिक हामीलाई थाहा छ यसै कारणले गर्दा हामी सामान्य मञ्चको सम्पूर्ण ट्रेड युनियनको सेन्ट्रल कमिटीहरू है 20% हामी अडिग रह्यौँ र आन्दोलनको यहाँ व्याख्या नगरौँ आन्दोलन चरम सीमामा पुग्यो श्रमिकहरूको जुन चाहिँ आक्रोश थियो त्यो आक्रोशलाई हामी सहितै स्वीकार्छौँ जुन चाहिँ आक्रोश श्रमिकहरू आए सडकमा उरिए त्यो आक्रोशलाई हामी सहृदय एक्सेप्ट गर्छौँ र युनियन हामी 8 वटा युनियन बाहेक पनि अन्य कति दलहरूले हाम्रो आन्दोलनलाई सहयोग पुर्याउने उहाँहरूले चेष्टा गर्नुभयो त्यसलाई पनि हामी सम्मान जनाउँछौँ अहिले र अन्तिम दिनमा सरकारले 16% को एडभाइजरी जारी गर्यो र त्यस दिन स्थिति खालि चिया बगानको मात्रै नभएर पाहाडको स्थिति अर्कै दिशातिर जाने खालको एउटा माहौल बनेको थियो र त्यसलाई पनि हामी 8 वटा युनियनले धैर्यताको साथमा त्यसलाई पनि हामीले डिलिन्स गऱ्यौँ र त्यसपछि हामी सामान्य मञ्चले एउटा पत्र लेख्यौँ सरकारलाई कि हाम्रो जुन चाहिँ टेक 20% छ र तपाईँले जुन चाहिँ 16% निकाल्यो यसमा हामी सहमत छैनौँ हाम्रो माग 20% हो र श्रमिकको आवाज 20% हो सबै युनियनको सेन्ट्रल कमिटीदेखि शाखा प्रशाखा सबैको माग 20% हो र यो 20%को जुन चाहिँ एडभाइजरी निकालेको छ यसमा हामी सहमति छैनौँ र तपाईँले झट्टै यसलाई यो जुन चाहिँ 20%को माग छ यसलाई यो जुन चाहिँ एडभाइजरी तपाईँले जारी गर्नुभएको छ यसलाई एकापट्टि राखेर तपाईँले एउटा मिटिङ हामीलाई बोलाइदिनुहोस् किनभने हामीले त्यो दिन पनि जो जुन चाहिँ हाम्रो नेगोसिएसन थियो त्यो नेगोसिएसन क्लोज गरेर हामी आएको थिएनौँ हाम्रो नेगोसिएसन ओपनै राखेर हामी आएको कारणले गर्दा हामीलाई पश्चिम बङ्गाल सरकारको लेबर मिनिस्टर माननीय मलाई भट्टराईले हामी एउटा पत्रचार गऱ्यौँ र त्यो पत्रचार गरिसकेपछि हामीलाई त्यसको भोलिपल्ट नै माननीय मन्त्री अथवा लेबर डिपार्टमेन्टबाट त्यसको प्रतिउत्तर हामीले पायौँ प्रतिउत्तर किन नपढ्दा हुन्छ
प्रत्युत्तर हामीले पायौँ र प्रत्युत्तरमा पिस एन्ड हार्मोनीको कुरा उहाँहरूले उल्लेखित गर्नुभएको थियो, चिया बगानमा सामान्य स्थिति ल्याउनु ल्याइदिनुहोस् र दसैँ र तिहारको पछाडि हामी एउटा मिटिङ राख्छौँ भन्ने उहाँले एउटा हामीलाई पत्रचार गरेको थियो र त्यो पत्रलाई हामी एकदमै सहृदय स्वीकार्यौँ, एकदमै हामीले एक्सेप्ट गऱ्यौँ, हामीले उहाँलाई धन्यवाद पनि दियौँ अनि आज पनि हामी धन्यवाद उहाँलाई दिन्छौँ कि श्रमिकहरूको जुन चाहिँ आवाज थियो त्यो आवाजलाई उहाँले सुन्नुभयो र सुनेर नै हामीलाई त्यसरी पत्रचार उहाँले गर्नुभयो र पत्रचार गरिसकेपछि हामीले फेरि एउटा सामान्य मञ्चको एउटा सभा डाक्यौँ र सभामा धेरैवटा विषयहरूमा हाम्रो चर्चा परिचर्चा भइसकेपछि हामीले फेरि डेट दिनुपर्छ, एउटा टेन्टेटिभ डेट हामीलाई पाउनुपर्छ, नत्र भनेदेखि हामी यो पिस एन्ड हार्मोनीको लागि हामी जो जो मैदानमा लड्ने हाम्रो श्रमिकहरू छ त्यो श्रमिकहरूलाई हामीले बुझाउनु सक्दैनौँ र हामीलाई एउटा टेन्टेटिभ डेट तपाईँले तोकेर हामीलाई दिनुपर्छ भनेर हामीले फेरि हामीले सरकारलाई बिन्ती पत्र चढायौँ र बिन्ती पत्र चढाएपछि हिजो मात्र हामीकोमा एउटा डेट है आगामी 6 नोभेम्बरको दिन कलकत्ता राइटर्स के अरे सेक्रेटेरिएटमा हामीलाई यो मिटिङ बोलाएको छ। यो एउटा हामी ठान्छौँ कि यो चियाको चिया उद्योगमा अथवा आजसम्म है सरकारले एउटा एडभाइजरी जारी गरिसकेपछि त्यो एडभाइजरीलाई एकापट्टि थन्काएर फेरि अर्को चिठी पठाउनु र ओपन डाइलेक्ट ओपन राख्नु चाहिँ यो एउटा ऐतिहासिक जित हामी भनेर भन्छौँ। यो यस्तो प्रकारको घटना कहिले पनि भएको थिएन विगतको दिनहरूमा, किनभने एकपल्ट धेरैपल्ट एडभाइजरी जारी भएको कोही बेला 19% एडभाइजरी जारी भएको, कोही बेला 70% एडभाइजरी जारी भएको, तर एकपल्ट एडभाइजरी जारी गरिसकेपछि चाहिँ त्यो फाइनल हुने गर्थ्यो। तर यो पालि श्रमिकहरूले जुन एउटा आवाज सडकमा आएर गऱ्यो, श्रमिकहरूको जुन चाहिँ आवाज थियो त्यो आवाजलाई चाहिँ त्यो आवाजले भनौँ आज एउटा ऐतिहासिक जित हामी यसलाई ठान्छौँ, किनभने उहाँले गभर्मेन्टले पठाइसकेको एडभाइजरीलाई पनि एकापट्टि थन्काएर अर्को मिटिङ यसमा हामीलाई मात्रै बोलाएको छैन, मालिकहरूलाई पनि बोलाएको छ, मालिकहरूलाई पनि यसमा मतलब यो पत्रचार कपी टु गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ 20% माग जहाँ छौँ आज पनि हामी 1 इन्ची तल झरेको छैनौँ, 0.5 इन्ची पनि हामी यताउति भएको छैनौँ, हाम्रो माग 20% नै छ है। त्यो कारणले गर्दाखेरि 20% नै छ र अब हामीले चिया बगानमा पिस एन्ड हार्मोनी एकदमै पिस राख्नु पऱ्यो, किनभने भोलिको दिनमा हामी वहाँनिर टक्समा जाँदाखेरि अब यो 20% एउटा कस्तो भएको छ भने एउटा यो पोलिटिकल लेभलमा पुगिसकेको छ, जुन चाहिँ सेक्रेटेरिएट लेभलदेखिको एउटा पोलिटिकल लेभल एउटा ठुलो मञ्चमा पुगिसकेको छ र हामी यो चिठीलाई एकदमै अनर गर्छौँ, हामी धन्यवाद दिन्छौँ पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्ट साथसाथै एमआइसी माननीय मलाई घट्टज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र यहाँदेखिको उताको ब्रिफ हाम्रो यहाँ अहिले सुरजजीले हाम्रो अहिलेसम्मको हाम्रो टेक त्यो विषय आन्दोलन त्यो विषय रेस्पोन्स यो माथि राख्नुभयो। हामीले जब एडभाइजरी निस्कियो हामीले त्यति बेला यहाँ एक बार चिठी उहाँले देखाउनु भयो, मुखको अगाडि त्यो चिठी फ्याँकेर त्यहाँबाट जुलुस गर्दै निस्केको, त्यो पछि आएर कन्टिन्यू हामी लडाइँमा छौँ। हामी छौँ 8 ट्रेड युनियन, हामी बाहिर अरू ट्रेड युनियन 2 ट्रेड युनियन छ, त्यो बाहिर 55,000 जनता 55,000 श्रमिक लडाइँमा छ। यो लडाइँलाई हामी अनर गर्छौँ, यो लडाइँले गर्दाखेरि हामीले यो एडभाइजरीमाथि 1 तारिक लेख्यौँ, किनभने एडभाइजरी सामान्यत मिटिङ चल्दै गर्दाखेरि एडभाइजरी लिक भएको छ, त्यहाँनिर धोका भएको छ, हामीलाई हामीभित्र बसेको छौँ हामीलाई थाहा छैन त्यो बाहिर गयो र यो खालको धोकाघडीबाट यो जुन एडभाइजरी सेट गर्ने चेष्टा गर्यो त्यसको प्रोटेस्टमा हामीले कुरा गऱ्यौँ। हामीले 3 तारिक एउटा स्ट्रङ चिठी गऱ्यौँ कि यो चिठी तपाईँहरूले जुन 2 तारिक हामीले यहाँनिर ठुलो प्रतिवाद सभा गऱ्यौँ होइन जसले श्रमिकहरूको
कति श्रमिकहरू बाटोमा बसे, कति श्रमिकहरू रोड ब्लकेटमा गए, कति श्रमिकहरू यहाँ आएर एकदम प्रतिवाद एउटा जुलुसमा भेला भए, त्यहाँनिर एडभाइजरी हामीले च्यातेर फ्याँक्यौँ, एडभाइजरी मान्दैनौँ, यो जग्गामा हाम्रो अवस्थान थियो। त्यस दिन हामी भोलिपल्ट त्यस दिन हाम्रो दुईजना लिडरहरू नभएकोले गर्दाखेरि हामी दुई दिनको आन्दोलनलाई त्यो दिन तय गऱ्यौँ। तपाईँलाई याद छ, दुई दिनको आन्दोलन तय गऱ्यौँ हामी। इकोनोमिक ब्लकेट्स विल बी कन्टिन्यू भन्यौँ, डिस्प्याच अर्को, वर्कसिस अब माने एकदम काममा जो वर्करहरू काममा फर्केको छैन हामी यथावत राख्छौँ लडाइँलाई भनेर हामीले घोषणा गऱ्यौँ, अनि गेट मिटिङ र दुई दिनपछि इकोनोमिक ब्लकेट गरेर फेरि हामी सबै ट्रेड युनियन, हाम्रो एकजना लिडर त बिमारी हुनुहुन्थ्यो, हामी सबै फेरि आठवटा ट्रेड युनियनको लिडर बसेर एउटा स्ट्रङ हामीले स्ट्यान्ड लियौँ। त्यो चाहिँ हो यो हाम्रो एउटा झट्टै 16%लाई यो गरेर 20%को यो गर्ने उहाँले अहिले भन्नुभयो। हामीले जहाँ कन्सिलेसन, जुन कन्सिलेसन एउटा चिठीले एउटा एडभाइजरीले जहाँनिर फुल स्टप लाग्यो, यो हिस्ट्रिकल दुईवटा भयो, अघि उहाँले भन्यो एउटा है, एउटा चाहिँ भयो यति कम्ती बोनस, यो एउटा इतिहास भयो। फेरि बन्द भइसकेको कन्सिलेसन फेरि रिओपन भयो, जहाँ गभर्मेन्टले जो जुन सरकारको जुन अफिसरले बन्द गरेको थियो उयो अफिसरले नै चिठी दिएर एज पर द मिनिस्टर गाइडलाइन फेरि यो ओपन गरेको छ। यो ठुलो जित हो, यसलाई हामीले भिक्ट्री सेन्समा लेख्छौँ। हुनसक्छ यहाँ कहीँ के 19-20 कुराहरू पनि हुनसक्छ, तर एउटा रिटर्न डकुमेन्ट छ हामीसँग, अब बात गर्नुलाई एउटा रिटर्न डक छ। योभन्दा अगाडिको चिठीको सुरजीले रेफरेन्स दिनुभयो, त्यो रेफरेन्समा त्यसको कुनै त्यसको माने त्यसको फेद नपुच्छरको थियो, डेट टाइम भेनु केही पनि छैन। अबको चिठीले एउटा डेडलाइन तयारी गरेको छ, डेडलाइन फेरि कन्सिलेसनको रिओपनको डेडलाइन। त्यसले गर्दाखेरि हामी यसलाई एउटा पोजिटिभ साइन्समा हेऱ्यौँ, एउटा लडाइँले कमसेकम धक्का दिएर वर्करको लडाइँले आज फेरि एउटा कन्सिलेसन ओपन गर्ने भएको छ भने एकदम क्लियर गरौँ। यो 20% पाउने यो मिटिङ होइन, जहाँनिर बन्द गरेर 16% रफादफा गरेको थियो त्यो जग्गालाई हामीले रिओपन गऱ्यौँ, फेरि कन्सिलेसन यो सुरु हुन्छ, यो जग्गामा हामी छौँ। अब रह्यो हामी आन्दोलनको कुरा, आन्दोलनमा त अहिले पनि छ, आज पनि आन्दोलनमा छौँ। आन्दोलन हाम्रो ब्याक कहिले उयो हुन्छ होइन, एकजना महान नेताले भन्नुभएको छ, 1 step forward 2 step back, यो लडाइँको ट्याक्टिस्ट हो होइन। यदि सोच्छ एक महिना पछि यिनीहरूलाई थक्काएर त्यहाँबाट सामान, न जुन परिस्थिति छ, जुन वर्कर लडाइँ गर्ने मुडमा छ, श्रमिकहरू आन्दोलित मुडमा छ, हामी सम्मान गर्छौँ। आठवटा ट्रेड युनियन यत्तिको एउटा श्रमिक युनिटी का पार्टी हेरेको छैन, झन्डा हेरेको छैन, एकसाथमा बसेर लडाइँमा छ। अनि हामी आठवटा ट्रेड युनियन रेस्पोन्सिबल ट्रेड युनियनहरू यो लडाइँलाई क्यारी आउट गर्न चाहन्छौँ। अब एउटा चिठीलाई जहाँ रिओपन भएको छ, हामी 6 तारिक हाम्रो एउटा डेडलाइन भयो, 6 नोभेम्बर हाम्रो लागि इम्पोर्टेन्ट डेडलाइन। यो डेडलाइनमा अहिले आएर जुन कुरा भन्यो, हामी यो लडाइँलाई यो 6 तारिकसम्म चाहिँ के गर्ने भन्दा, अब भोलि निश्चय दुनियाँ प्रश्न आउँछ, नो हामी लडाइँमा रहन्छौँ। यो लडाइँको फर्महरू अलिक चेन्ज गर्छौँ, यो लडाइँको फर्म चेन्ज गर्दाखेरि हामी यो टोटल 5 तारिकसम्म 5 नोभेम्बरसम्म, अब दुई दिनमा छुट्टी होला कि के होला, लगत्तै पछि हामी मास सिग्नेचर गर्छौँ। वर्करकोमा गएर जसले लेख्नु सक्छ लेख्छ, जसले थ्याप्चिङ लाउँछ थ्याप्चिङ लाउँछ, कसैले केही गर्नु सकेन भने अर्कोले उसको कन्सर्न लिएर नाम गर्छ। 50,000 श्रमिकमा गएर 50,000 श्रमिकको पुरा हस्ताक्षर लिएर, 50,000 श्रमिकको मेन्डेट लिएर हामी 7 तारिक मिटिङमा जान्छौँ। 6 तारिक यो 6 तारिकको मिटिङ हामी त्यो अगाडि प्रत्येक वर्करसँग बात गर्छौँ, प्रत्येक वर्करसँग कसले गर्छ कहाँ, के अरे हाम्रो 8 ट्रेड युनियनको जहाँ जहाँ अपरेन्ट खिच्छ त्यहाँ गर्छ, हामीदेखि बाहिर 2 यो के अरे एचपिईयु र
चिया श्रमिक चिया श्रमिक सुरक्षा समिति उहाँले गर्छ, विभिन्न अरू सङ्घ संस्थाहरूले जसले उयो गर्यो उहाँले सहयोग गर्छ, विभिन्न जनप्रतिनिधिहरू उहाँले पनि सहयोग गर्ला, तर 50,000 वर्करको म्यान्डेट लिएर दरकार पऱ्यो भने त्यो बस्दा बस्दा सिग्नेचर लिएर हामी त्यो दिन पस्छौँ यो म्यान्डेटको साथ, कि वर्करको सेन्टिमेन्ट लडाइँको सेन्टिमेन्ट कहाँ छ भन्ने, र हामी यो लडाइँको यो फर्ममा पस्छौँ अबदेखि। दुई नम्बर भयो, हामी जाँदाखेरि हामी 8 ट्रेड युनियनहरू जाँदाखेरि हामी आफै मात्रै, कोही हामी भित्र पस्नु सकौँला, कोही बाहिर छौँ होला, होइन, कोही कोही मिटिङभित्र हुन्छौँ, कोही बाहिर हुन्छौँ, तर बाहिर बस्ने ट्रेड युनियनसँग पनि जो दुईवटा ट्रेड युनियन एउटा ट्रेड युनियन र एउटा एनजिओ, माने एनजिओ भने संस्थान छन्, उहाँहरूसँग पनि उहाँहरूको बातचित, उहाँहरूको के विचार छ, उहाँहरूको विचारलाई पनि, उहाँहरूको मतामतलाई पनि हामी बुझेर, मसँग मिल्छ कि मिल्दैन त्यो अर्को कुरा, 8 ट्रेड युनियनको एक एकवटा ट्रेड युनियनसँग उहाँहरूको मत मिल्छ कि मिल्दैन, तर हामी 8 ट्रेड युनियन जानु अगाडि उहाँहरूको पनि मतामत लिन्छौँ, अर्को ट्रेड युनियन जो लडाइँमा छ उहाँहरूको पनि मतामत लिन्छौँ, जो बाहिर बसेको छ उहाँहरूको पनि, यो डल्लैलाई लिएर हामी भित्र 6 मिटिङमा जान्छौँ। 3 नम्बर कुरा, यो लडाइँ हो, कन्टिन्यू लडाइँ, यो लडाइँ यो इच्छा माने हामीले कुनै पनि श्रमिक हामी काम गर्नु सबभन्दा बेसी रुचाउँछौँ, होइन, हामी काम गर्नु चाहन्छौँ, तर बाध्य बनाउँछ कहिले कहिले हामीलाई, काम छोडेर हामी सडकमा आउनु बाध्य हुन्छौँ, यो बाध्यता कसले बनाउँछ, सत्ताले बनाउँछ, यो डिपार्टमेन्टले बनाउँछ, मालिकहरूले बनाउँछ, मालिकहरू सबभन्दा बेसी निर्दयी शोषक मान्छेलाई, वर्करलाई जहिले पनि उनीहरूको पसिना चुस्ने, यो जुन वर्ग व्यवस्था छ, वर्ग व्यवस्थाले हामीलाई कम्पेल्ड बनाउँछ यसरी बाटोमा आउनु। आज यो जग्गामा उभिएर हामी यो जुन श्रमिकहरू लडाइँ गरे 2 1 एडभाइजरी निक्लेपछि 2 3 4 यो बिचमा हामीले 2-3 जुन उसको के अरे यो आन्दोलनमा सम्मिलित उहाँहरूमाथि केस गरेको छ भन्दैछ, होइन, हाम्रो त्यो एउटा सुमेन्दु भाइहरू कति वर्करहरूको, हामी अल्टरनेटिभ नै त्यसलाई कन्डेम गर्छौँ, यो लडाइँ हो, मजदुरको लडाइँ हो, गर्छ भने 55,000 माथि केस हुन्छ, 2 सायद हाम्रो पनि त्यस्तो के एउटा उयो गऱ्यो भनेर सोच्दैछु, जे गरोस् हामी यो खालको कुनै श्रमिकहरूमाथि, ट्रेड युनियनहरूमाथि, या साधारण जनता, रोडमा उठेको जनतामाथि कुनै खालको यो केस, कुनै खालको उनीहरूमाथि त्यो खालको प्रशासनिक यो गर्ने चेष्टा गर्यो भने हामी त्यसको पनि विरोध गर्छौँ। थर्ड हुन्छ, हामीले प्रत्येक यो सामान्य स्थितिलाई अहिलेलाई हामी सामान्य बनाउन चाहन्छौँ। इट डजन्ट मिन द्याट कि हामी वुडन पोजिसनमा छौँ, हामी अहिले डिस्कसन गरेपछि एउटा जग्गामा के आएको छ भने, भोलि एउटा जमायत, भोलि एउटा डेमोन्स्ट्रेसन थियो, त्यो डेमोन्स्ट्रेसन हामी एकदम प्रत्येकलाई अपिल गरेको थियौँ, विथ आइडेन्टिटी डेमोन्स्ट्रेसन, आइडेन्टिटी डेमोन्स्ट्रेसन, त्यसो गर्दाखेरि हामी स्ट्रेन्थ भन्दै मात्रै छौँ, हामी 8 भित्र अझै 2 हामी लडाइँमा छौँ भनेर भन्दै मात्रै छौँ कि हामी छौँ साँच्चै नै, त्यो सो गर्नुलाई हामी डेमोन्स्ट्रेसनको कुरा गरेको थियौँ। हामी डेमोन्स्ट्रेसन त्यो एउटा गएर अफिसमा गएर एउटा अफिसरलाई ख्यासै कागज दिने होइन, एकदम बाटोमा उभिएर हामी टोटल हाम्रो कुरा दुनियाँ दसैँ तिहारको फेस्टिभल मुडमा पसेको छ, तर श्रमिक बाटोमा छ त्यो देखाउन चाहन्थ्यौँ, तर एउटा कन्सिलिएसन ओपन भएपछि हामी भोलिको जुन हाम्रो उसलाई अहिलेलाई स्थगित गरेको छौँ, अहिलेलाई स्थगित गरेको छौँ, सबै आन्दोलनको सब्जेक्ट टु यो हो 6 मिटिङ, 6 मिटिङले हामीलाई कहाँ पुर्याउँछ, हामीलाई त्यसरी बाटोमा अझै एग्रेसिभली बस्नु सिकाउँछ कि यो जग्गामा वर्करको लडाइँलाई सम्मान दिएर एउटा सम्मानजनक जग्गामा पुर्याउँछ, यो माथि हामी हेरिबस्छौँ। तर यो दसैँ तिहार छुट्टी हुन्छ होइन, टिका लाउँछ, सबै गर्छ, योभित्र पनि हामी प्रत्येक श्रमिकको यो म्यान्डेट तयारी गर्छौँ, प्रत्येक श्रमिकले, इन्डिभिजुअल श्रमिकले सरकारलाई लेखेको हुन्छ, त्यो लेखेको हामी बस्दा बस्दा बोकेरै जान्छौँ, एकदम लिटरल्ली
हामी झोला झोलामा 8 ट्रेड युनियनको 16 छ भने पनि बाँडेर हामी लगेर गएर टेबलमा थर्काएर त्यहाँबाट कुरा गर्छौँ। अरू 2 युनियनसँग उहाँहरूको पनि विचार लिएर यो कुरालाई सम्मिलित गरेर यो लडाइँमा हामी पस्छौँ। फेरि ओपन गरेकोले गर्दा यसलाई ससम्मान हामी यसलाई मान्नुपर्छ। यो मानेर चाहिँ अब यसलाई भोलिको दिनदेखिको जुन प्रकारको हाम्रो कार्यक्रमहरू हुन्छ यसलाई सामान्य रूपमा चाहिँ हामी ल्याउनु पऱ्यो, शान्ति कायम गर्नु पऱ्यो, यसलाई शान्ति कायम गर्नु पऱ्यो। किनभने हामी आन्दोलनमा छौँ, केही आन्दोलन गर्दाखेरि अघि समनजीवले पनि भन्नुभयो केही हामी अगाडि बढ्दाखेरि हामी केही पछि पनि सर्नै पर्छ। त्यसैले गर्दा आज जुन प्रकारको सरकारले हामी माझमा यस्तो प्रकारले एउटा सकारात्मक सोच लिएर हामीलाई केही गर्दैछ भने हाम्रो उत्तर के सामान्य मञ्चको पनि एउटा उत्तरदायित्व हुन्छ कि हामीले पनि चिया बगानमा एउटा शान्ति श्रृङ्खला कायम राख्नु। त्यसैले गर्दा सम्पूर्ण श्रमिक वर्ग कर्मचारी वर्ग सबैलाई हामी सामान्य मञ्चको तर्फबाट हामी नम्र निवेदन गर्छौँ, आह्वान गर्दछौँ तपाईँहरू आक्रोशित नभएर आफ्नो इन्डस्ट्रिजलाई सुरक्षित राखिदिने, आफ्नो एउटा कमान्डलाई एकदमै सामान्य प्रकारले शान्ति श्रृङ्खला कायम राखिदिने म अनुरोध गर्छु। अन्त त्यसको साथसाथमा हाम्रो जति पनि यो 2 छ, एउटा के अरे एचइयुई युई होइन, अन्त त्यो र एउटा छ एनजिओ नै भनौँ सुरक्षा चिया सुरक्षा समितिको, उहाँहरू पनि हाम्रो आन्दोलनमा हामीलाई नै सघाइरहनु भएको छ र उहाँहरूलाई पनि हामी भन्छौँ यो जुन प्रकारको आज यो चिठीले गर्दाखेरि चाहिँ आज हामीले यसलाई केही सामान्य राख्ने हामीले एउटा निर्णय लिएको छौँ। यो सामान्य लिएको कारणले गर्दा तपाईँहरूले पनि यसलाई सामान्य रूपमा नै लिइदिने अनि तपाईँहरूसँग पनि हामी जोगाजोग गरेर केही कार्यक्रम फेरि अगाडि लाने हामीले एउटा एउटा विचार गरेको छौँ। त्यसमा हामी तपाईँहरूसँग सम्पर्क राखेर बिचमा हामी तपाईँहरूसँग एकपल्ट बस्ने पनि विचार गरेको छौँ। यसैले अब यसलाई चिया बगानको इन्डस्ट्रिजलाई हाम्रो दार्जिलिङको चिया जुन चाहिँ प्रकार विश्व प्रसिद्ध छ यसको गरिमालाई फर्काएर ल्याउनुको लागि हामी सबै ट्रेड युनियन एउटा उत्तरदायित्व छौँ। यो उत्तरदायित्व भएको कारणले आज हामी केही यो आन्दोलनलाई एकदम जस्ट एउटा उयो मात्रै गरेको हामीले के अरे यसलाई के भन्छ भने स्थगित यो हाम्रो कुनै उग यसलाई अब यसलाई आन्दोलन नहुने भन्ने त्यो चाहिँ होइन, तर यसलाई स्थगित छ। तर 6 तारिक जुन प्रकारको हाम्रो मिटिङ हुन्छ कलकत्तामा गएर जुन चाहिँ एमआइसीसित हाम्रो जुन प्रकारको मिटिङ हुन्छ त्यो मिटिङ भएपछि सायद अवश्य नै यो मिटिङ बोलाएपछि मालिकलाई पनि बोलाएको कारणले गर्दा हामी यति खुसी छौँ कि अब फेरि अब हाम्रो ट्राइपार्टाइट मिटिङ हुन्छ। यो ट्राइपार्टाइट मिटिङमा एकदमै 20-19 चाहिँ हुन्छै हुन्छ, एक न एक त मतलब 20-19 भन्नाले पर्सेन्टेजको कुरा गरेको होइन, यो हामीले जुन प्रकारको आन्दोलन छ त्यो आन्दोलन चाहिँ 1-2 चाहिँ हुन्छै हुन्छ। यही यसैलाई नै म एकदम गर्दै सम्पूर्ण कर्मचारी वर्ग लगायत हाम्रो जति पनि स्टेटमा जुन चाहिँ युनिटको सबै पार्टीको प्रतिनिधि वर्गहरू छ अनि सबैलाई सबै सम्पूर्ण 87 चिया बगानको दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटा आह्वान गर्छौँ, अब फेरि यसलाई शान्ति श्रृङ्खला फर्काएर ल्याउने हामी आह्वान गर्दछौँ। र यसपटक चाहिँ विगत वर्षहरू भन्दाखेरि अलिकति यस पटक पटक मालिकहरूले सरकारले पनि श्रमिकहरूको मर्मा नबुझेर बेला बेला यसरी एडभाइजरी निकाल्ने कामहरू भइरहेको थियो, यसपालि पनि त्यस्तै हुन्छ जहाँसम्मको यसपालि अलिकति अगाडिदेखि नै श्रमिकहरू अलिकति हामीलाई यसपालि चाहिँ न्याय चाहिन्छ भन्ने जुन प्रकारको थियो त्यसलाई बुझेर हामीले पनि एउटा सोच्यौँ। अघिल्लो वर्षहरूमा हामी एकातिर जोइन्ट फोरम भएर काम गर्दैथ्यौँ भने कतिवटा साथीहरू जोइन्ट फोरमदेखि बाहिर भएर यो बोनसको कुराहरू गर्दैथ्यौँ र यसपालि होइन, हामी सबै जति पनि पाहाडमा रेजिस्टर्ड युनियनहरू छौँ सबैलाई एकै ठाउँमा आएर चाहिँ एउटै स्वर भएर यो बोनसको उसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा सोच बनाएर हामीले एउटा पार्वत्य श्रमिक सङ्गठन सामान्य मञ्च गठन गरेर यसको लागि पहल आरम्भ गऱ्यौँ र यो यसपालि निकै सदाको हेरी यसपालिको जुन आन्दोलनले अलिकति अर्कै रूप लिएको देखियो र सबै श्रमिकहरू पनि आवश्यक छन्। हामीलाई जहिले सरकारले पनि मालिकहरूले पनि यो दसैँको टाइममा यस्तो जहिले पनि हामीलाई यो बोनसको टाइममा दुःख दिने काम गर्छ भनेर जुन श्रमिकहरूको जुन यस्तो त्यसलाई बुझेर हामी सबै सङ्गठनहरू या हाम्रो सामान्य मञ्च भएर अगाडि निरन्तर अगाडि काम गरिरहेका छौँ। फलस्वरूप तपाईँहरूले देखिहाल्नुभयो त्यो जुन एडभाइजरी निक्यो त्यो एडभाइजरीमा पनि कहीँ कता हामीलाई शङ्का लाग्यो किनभने हामीहरू त्यो एडभाइजरी कुनै पनि हालतमा के अरे स्वीकार गर्ने पक्षमा थिएनौँ। हामी स्वीकार गर्ने थियौँ भने
जस्तै आसाममा जस्तो 20% दियो भने हामी स्वीकार गर्ने पक्षमा थियौँ, तर त्यहाँदेखि उँधो 20%देखि उँधो चाहिँ हामी स्वीकार गर्ने पक्षमा थिएनौँ। तर पनि हामीहरू मिटिङमा बसेर जुन चर्चा हुँदैथ्यो त्योभन्दा अगाडि नै बाहिर सोसियल मिडियातिर त्यो भएर त्यहाँ धेरै प्रकारको उयसहरू तर्कतर्की भएपछि हामीले त्यसलाई मानेन, हामीले रिसिभ गर्न चाहेनौँ र त्यसको फलस्वरूप हामीले अघिल्लो कार्यक्रम गऱ्यौँ। र हामी निरन्तर रूपमा श्रमिकहरू आज बगानमा एकदमै आन्दोलित छन्, आफ्नो पक्षले कसरी गिट मिटिङ गरेछ, कोही धरना गरिरहेको छ, होइन यसपालि हामीलाई न्याय चाहिन्छ भनेर हामी 16% पक्षमा पटकै छैनौँ, हामी 20% नै भनेर हामी अगाडि बसिरहेको। फलस्वरूप अघि साथीहरूले भन्नुहुन्थ्यो उहाँले दुई जुन एडिसनल कमिसनरको उयसबाट उहाँले त्यो एडभाइजरी निकालेर 16% यसपालिको श्रमिकहरूको बोनसको च्याप्टर क्लोज गरेको थियौँ, तर हामी लागि पऱ्यौँ। लागि पर्नु मतलब हामी युनियनहरू बसेर फेरि श्रम मन्त्रीलाई पत्रचार गर्ने कामहरू गऱ्यौँ। फलस्वरूप एकदम उहाँहरूले पनि चाँडोभन्दा चाँडो हाम्रो जुन पत्रको जवाब एक दिन पनि बित्नु नपाइ 2-3 घन्टा 4 घन्टा बिचमा उहाँहरूले हामीलाई त्यसको जवाब दिएर दुईवटा चिठीको आदान प्रदान पश्चात फेरि 6 नोभेम्बरको दिन उहाँहरूले हामीलाई एउटा ट्राइपार्टाइट मिटिङ बोलाउनु भएको छ। र अब त्यसको मतलब यो होइन कि हामीले भोलिदेखि यो जम्मै जुन हाम्रो आन्दोलन छ श्रमिकहरू जुन प्रकारले सडकमा उतिरहेको छ त्यसलाई टोटल बन्द गर भन्न त हामी पक्षमा छैनौँ। र यो जब 6 तारिकसम्मको लागि चाहिँ केही सामान्य गरिदिने हामी हाम्रो सङ्गठनका आज चर्चा भएको छ, सामान्य गर्ने र हामी सेन्ट्रल युनियनहरू अघि भने हाम्रो कार्यक्रमहरू निरन्तर रहन्छ र यो 6 तारिकको लागि हामी तयारी हुँदैछौँ। किनभने हामीले यसपटक हुनसक्छ 20% होला या नहोला त्यो त त्यति बेलै दिएला, तर हामी त्यो दिन हामी कस्तो प्रकारले हामी युनियनहरूले चाहिँ त्यो मिटिङमा तर्क गर्नुपर्ने र हामीले के एभिडेन्सहरू तयार गर्नुपर्ने त्यो जम्मै कुराहरू हामी निरन्तर रूपमा दसैँ लागोस् कि तिहार लागोस् हामी सम्पूर्ण युनियनहरू अनि यति मात्र होइन हामी श्रमिकहरूसँग पनि जोगाजोगमा हुन्छौँ, हामी शाखातिर पनि गइरहेकै हुन्छौँ, उहाँहरूसँग वाद विवाद गरिरहेको छौँ। यही कुरा छ। अनि हिजोसम्म या जति पनि श्रमिकहरू बगानमा फ्याक्ट्री कम्पाउन्डमा धरना बसिरहेको छ, तर उहाँ धरना बस्नुको बसेर उहाँहरूको जुन हाजिरा छ हाजिरा लगाएर उहाँहरूले हाजिरा लगाएर हामी काममा आएको हामीहरू बोनस माग्नु आएको भनेर उहाँहरू फ्याक्ट्री कम्पाउन्डमा बसिरहेको छ, यसको हाजिरा चाहिँ मालिक पक्षले त्यो चाहिँ दिएको हुनुपर्छ। यो सम्पूर्ण सङ्गठनको पक्षबाट सामान्य मञ्चको पक्षबाट यो हामीले हामी मालिकहरूलाई त्यही कुरा आह्वान गर्छौँ र फेरि त्यसले अर्को रूप नलियोस् भन्ने जुन एउटा हाम्रो हामीले सबै मालिकहरूलाई त्यो गर्छौँ। र 2-6 तारिकसम्मको लागि हामीले यसलाई अलिकति सामान्य गराएर हाम्रो जुन यो 20%को जुन लडाइँ छ यसमा हामी निरन्तर 6 तारिकसम्मको लागि तयारी बसेर हामी 6 तारिकसम्मको लागि अगर 6 तारिक के गर्नुपर्ने त्योसम्म चाहिँ हामी निरन्तर रहनेछौँ। र त्यस पश्चात त्यो दिन के हुन्छ त्यस पश्चात त्यही दिन हामी कलकत्ताबाट केही मिल्छ मिल्दैन होइन त्यो राम्रो नराम्रो खबरहरू चाहिँ हामी कलकत्ताबाटै सार्वजनिक गर्नेछौँ। हामी 20%मा छौँ, कन्सिलेसनमा छौँ, कन्सिलेसन इज ओपन होइन, फेरि ओपन भएको छ, हामी यो लडाइँलाई त्यहाँ लान्छौँ। 16% हाम्रो कन्सर्नै होइन। यसपालि जुन टी बोर्डको जुन डाइरेक्सन छ नोभेम्बरको लास्टसम्म पनि प्लकिङ हुन्छ, लडाइँ छ नि, कि बगानमा लडाइँ गर्छौँ कि सडकमा लडाइँ गर्छौँ। अच्छा, थली नगोडी कलम नकाटी त्यसलाई पुनिङ नगरी त्यो फेरि त्यसले प्रोडक्सन दिन्छ, ड्राई सिजन भन्नु मात्रै भयो त, ड्राई सिजनमा जति त्यसलाई स्याहार्यो त्यसको फल चाहिँ उयो होइन। आलुको बिजन रोपी तपाईँ आलु फलाउन सक्नुहुन्छ, त्यो सबै गर्ने काम विन्टर हुन्छ, सबसे इम्पोर्टेन्ट चाहिँ कल्टिभेसन हो नि, कल्टिभेसनहरूको काम हुन्छ होइन, कहाँ सक्छ त्यहाँबाट गरोस् न प्रडक्सन, झार जङ्गलहरूबाट स्ट्र्याक भयो एक दिन है बजारकोले, मतलब सबैले श्रमिकको लागि एउटा सेक्रिफाइस स्ट्र्याक गर्यो, त त्यो स्ट्र्याक पनि केही कामै लागेन नि, क्या बेकारै गयो होइन होइन होइन, त्यो त्यो त्यस्तो होइन नि। आज श्रमिकहरूले जुन चाहिँ आक्रोशमा सम्पूर्ण हाम्रो चालकहरूले दोकानपाटले होटेलले सम्पूर्णले हामीलाई हामीलाई सहयोग गर्यो, त्यो सहयोगकै फल त हो आज बन्द भइसकेको हाम्रो टक्स, बन्द भइसकेको टक्स यो त इतिहासमा त नयाँ घटना भएको छ नि। सरकारले जुन टेबलमा टक्स बन्द गर्यो फेरि आज उहाँकै प्रेसरले नि
होइन आज के अरे चालक चालक दाजुभाइहरूले फुटपाथ सङ्घहरूले दोकानपाटले होटेलले जुन प्रकारको सहयोग गरे नि उहाँहरूको सहयोगले नै साथसाथै श्रमिकहरूको जुन चाहिँ सडकमा निस्केर उहाँहरूले आक्रोश देखाउनु भयो नि त्यो स्वरूप नै त आज एउटा बन्द भइसकेको टक्स खुलिएको छ नि त होइन आन्दोलनमा त्यो सबै होइन सबै आन्दोलन त्यो त्यो त क्वेसनै भएन नि र त्यो कारणले गर्दाखेरि होइन त्यो पारले हेर्नुहोस् होइन होइन त्यो स्ट्राइक मात्रै होइन नि स्ट्राइकले होइन नि सबै आन्दोलनले स्ट्राइकले मात्रै होइन इकोनोमिक ब्लकेट्स होइन इन्डस्ट्रीमा प्रडक्सन बेस्ड इन्डस्ट्रीमा सर्भिस बेसमा भन्दिनँ प्रडक्सन बेस्ड इन्डस्ट्रीमा इकोनोमिक ब्लकेट्स म मेरो श्रम बिक्री गर्दिनँ अथवा प्रडक्सन दिन्न भन्यो भने होइन त्यो त ठुलो आघात हुन्छ है इन्डस्ट्रीको आफ्नो हुन्छ पोलिटिकलको आफ्नो हुन्छ तर यो स्ट्राइकले हामीलाई सपोर्ट गर्यो रोड ब्लकेट्सले सपोर्ट गर्यो गेट मिटिङले सपोर्ट गर्यो होइन हामीलाई इकोनोमिक ब्लकेट्सले सपोर्ट गर्यो सबै नागरिक समाज उत्रेर दिनैपर्छ यो त साह्रै अन्याय भयो भनेदेखिले सपोर्ट गर्यो मिडियाले छनछनको रिपोर्टहरू मान्छेमा पुऱ्याएर सपोर्ट गर्यो यो तपाईँको सामूहिक सपोर्टले चाहिँ अब होइन त्यही कारणले गर्दाखेरि आज तपाईँहरूकै माध्यमद्वारा हामी सम्पूर्ण जति पनि विगतका आन्दोलनमा हामीलाई सहभागी भएको थियो होइन उहाँले सहयोग पुऱ्याएको थियो अब यो 6 तारिकलाई हेरेर चाहिँ एकदम सामान्य स्थिति बनाइदिनुहोस् एकदमै सामान्य स्थिति बनाइदिनुहोस् होइन सामान्य स्थिति बनाइदिनुहोस् भनेर चाहिँ हामी आज यहाँ अपिल गर्न आएको